साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म लोक सेवा आयोगद्वारा लिइने परीक्षा जो अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण र यो संसद सेवा अनि यो अझ तपाईँले प्रश्न पारौँ खरिदार वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित मैले चाहिँ खरिदारको दृढते पत्रसँग सम्बन्धित प्रश्न उत्तर लिएर आएको छु र यो लिखित खण्ड हो र यो खरिदारको दृढते पत्रको खण्ड कको यो कार्यालय कार्यविधिबाट सोध्ने कुरा मैले लिएर आएको छु र यो कार्यालय कार्यविधिबाट सोधिने प्रश्न जो एकदम सम्भावित प्रश्न उत्तर आज मैले लिएर आएको छु। प्रश्न धेरै लामा छन्, धेरै अलिकति जटिल खालका पनि छन्, तर मैले सहजै यी प्रश्नहरूको समाधान गर्ने प्रयास गरेको छु र मसँग आज भिडियो अलि लामो हुनेछ। तैपनि तपाईँले हाम्रो भिडियोलाई एकदमै धैर्य धारण गरेर हेरिदिनु हुनेछ र हाम्रा भिडियो हेरिसकेपछि तपाईँले पनि आफैले प्रयास गर्नुहुनेछ। र सुरुमा प्रश्न नम्बर 1 मा छ, पत्र व्यवहार भनेको के हो? पत्र व्यवहारको महत्त्व र गुणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर तपाईँले राम्रोसँग हेर्नु होला। पत्र व्यवहार भनेको के हो? पत्र व्यवहारको महत्त्व र गुणहरू उल्लेख गर्नुहोस्। यहाँ भनिएको छ, एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यलाई पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक साधन हो अनि यो एउटा कार्यालय र अर्को कार्यालय बीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम हो। अर्को भनेको पत्र व्यवहारलाई प्रयोगका आधारमा सरकारी पत्र, गैर सरकारी पत्र, व्यावसायिक पत्र, दरखास्त पत्र र व्यक्तिगत पत्रमा विभाजन गर्न सकिन्छ। अनि प्राथमिकताका आधारमा पत्रलाई साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्रमा पनि वर्गीकरण गर्न सकिन्छ। त्यस्तै पत्रलाई गोपनीयताका आधारमा अति गोप्य र गोप्य गरी विभाजन गर्न सकिन्छ भनेर भनिएको छ। त्यसरी पत्र व्यवहारको उद्देश्य एवं महत्त्व यस प्रकार रहेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मौखिक रूपमा आदान प्रदान गर्न नसकिने वा प्रभावकारी नहुने जानकारी आदान प्रदान गर्न, सस्तो सुलभ सञ्चार सेवा उपयोग गर्न, व्यक्तिगत, व्यावसायिक, सरकारी तथा अन्य संस्थापकीय सम्बन्ध कायम गर्न, अन्तर्राष्ट्रिय व्यापार कूटनैतिक सम्बन्धको विकास गर्न, प्रमाणित अभिलेखको रूपमा पेश गर्न, समय र पुँजीको बचत मार्फत भ्यालु फर मनी कायम गर्न, दैनिक प्रशासन सञ्चालन गर्न रहेका छन्। त्यस्तै असल पत्र व्यवहारमा हुनुपर्ने गुणहरू पनि यस प्रकार रहेका छन्। 1 नम्बरमा सरलता। सरलता भनेको सरल भाषाको प्रयोग, दोहोरो अर्थ नलाग्ने हुनु पर्यो। 2 नम्बरमा स्पष्टता। सामान्य शब्दहरूको प्रयोग गरी भन्न खोजेको कुरा स्पष्ट भएको हुनुपर्छ। त्यसै गरी संक्षिप्तता, छोटो तथा महत्त्वपूर्ण कुराहरू नछुटेको। त्यस्तै 4 नम्बरमा विनम्रता, शिष्ट र नम्र भाषाको प्रयोग भएको। 5 नम्बरमा मौलिकता। मौलिकता भनेको नक्कलभन्दा आफ्नोपन, व्यावहारिक शब्दको प्रयोग भएको। 6 नम्बरमा पूर्णता, वास्तविकता झल्कने एवं कार्यान्वयन योग्य भएको। 7 नम्बरमा प्रभावकारिता। प्रभावकारितामा चाहिँ समय र परिस्थितिलाई समेट्ने प्रयाससँग सम्बन्धित भएको। 8 नम्बरमा शुद्धता। शुद्धता भनेको भाषागत शुद्धता, स्पष्ट तथा शुद्धता भएको। अनि पत्र व्यवहारका प्रमुख ढाँचाहरू यस प्रकार रहेका छन्। क मा शीर्षक, ख मा भित्री ठेगाना, ग मा विषय, घ मा अभिवादन, ङ मा पत्रको बेहोरा, च मा अन्तिम अभिवादन, अनि 6 मा दरखास्त, दस्तखत र लेखकको परिचय, अनि ज मा रहेको छ संलग्न कागजात। अनि प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 तपाईँलाई यस्तो रहेको छ कि चिठी पत्रको वर्गीकरण गर्दै सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा ध्यान दिनुपर्ने आवश्यक कुराहरू के हुन् भनेर भनिएको छ। यसको उत्तर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। आफ्ना सन्देशहरू पुर्याउनका लागि कुनै व्यक्तिगत वा संस्थाले तयार पारेको लिखित सन्देशलाई चिठी पत्र भनिन्छ। चिठी पत्रको लेखन सूचना अनि मनको भावना, सन्देश, समाचार आदि पठाउनका लागि गरिन्छ। अनि चिठी पत्रको वर्गीकरण यहाँ यसरी गरिएको छ। क मा प्रयोगको आधारमा 4 प्रकारमा विभाजन गरिएको छ। सरकारी पत्र, व्यावसायिक पत्र, व्यक्तिगत पत्र
आवेदन पत्र। अनि प्राथमिकताका आधारमा यसरी गरिएको छ: तुरुन्त, अति जरुरी र जरुरी, त्यसै गरी साधारण गरी विभाजन गरिएको छ। त्यस्तै सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू: चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा पहिले कार्यालयको नाम र ठेगाना लेखी त्यसको मुनि दायाँतिर मिति लेख्ने, अनि बायाँ किनारको माथितिर पत्र सङ्ख्या लेख्ने। त्यसभन्दा मुनि विषयका रूपमा सम्बन्धित कुराहरू छोटो पारेर लेख्ने, अनि विषयभन्दा मुनि एक पङ्क्ति छाडी पाउने संस्थाको प्रमुखलाई सम्बोधन गर्ने र त्यसमुनि संस्थाको पुरा ठेगाना लेख्ने, अनि त्यसपछि एक पङ्क्ति छाडी पत्रको बेहोरा लेख्ने। अन्त्यमा आदेशार्थ वा निर्देशनार्थ कुन आधारमा पत्र लेखेको हो सो उल्लेख गर्ने, अनि बायाँतिर आफ्नो नाम र पद लेख्ने र सही छाप गर्ने। अनि प्रश्न नम्बर 3मा रहेको छ व्यक्तिगत पत्र र सरकारी पत्रका भिन्नता लेख्नुहोस्। यो तपाईले लोकसेवाको परीक्षामा सोध्न सक्छ है, यो खरिदारको द्वितीय पत्रमा। व्यक्तिगत पत्र र सरकारी पत्रका भिन्नता उल्लेख गर्नुहोस् भनिएको छ। यसको उत्तरमा पहिला सुरुमा चाहिँ यो ब्याकग्राउन्ड लेख्नु पर्यो, अर्थात् व्यक्तिगत पत्र र सरकारी पत्रका भिन्नता लेख्नुभन्दा पहिला चाहिँ यिनको परिचय दिनु पर्यो। सो मैले यसरी परिचय दिएको छु। व्यक्तिगत पत्रलाई व्यक्तिगत सूचना जानकारी दिन लेखिने पत्रलाई व्यक्तिगत पत्र भनिन्छ। यो पत्र जस्तो सुकै कागज वा ढाँचामा लेख्न सकिन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै सरकारी पत्रमा चाहिँ सरकारी कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन लेखिने पत्रलाई सरकारी पत्र भनिन्छ। यो पत्र सरकारी निकायले तोकेको कागज र ढाँचामा लेखिन्छ भनेर भन्न सकियो, त लेख्न पनि सकियो। अनि व्यक्तिगत पत्र र सरकारी पत्रमा रहेका भिन्नताहरूलाई निम्न बमोजिम देखाउन सकिन्छ भनेर यहाँ मैले लेखेको छु। अनि यहाँ मैले कोलम बनाएको छु, एकापट्टि व्यक्तिगत पत्र, एकापट्टि सरकारी पत्र। र यो व्यक्तिगत पत्रमा व्यक्तिगत सूचना जानकारी दिन लेखिने पत्र व्यक्तिगत पत्र हो। सरकारी कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन लेखिने पत्र सरकारी पत्र हो। अनि चलानी नम्बर, पत्र सङ्ख्या आदि नलेखिन सक्छ यो व्यक्तिगत पत्रमा। अनि सरकारी पत्रमा भने चलानी नम्बर, सङ्ख्या यो लेखिन्छ हैन त। अनि यो व्यक्तिगत पत्र कानुनी आधारमा नहुन सक्छ, तर यो सरकारी पत्र कानुनी आधारमा हुन्छ। अनि यो व्यक्तिगत पत्र जस्तो सुकै कागज र ढाँचामा लेखिन्छ, र यो सरकारी पत्र सरकारी निकायले तोकेको कागज र ढाँचामा लेखिन्छ। त्यस्तै व्यक्तिगत पत्र यो अनौपचारिक पत्र हो, अनि सरकारी पत्र औपचारिक पत्र हो। त्यस्तै यो व्यक्तिगत पत्रमा हस्ताक्षर वा छाप नहुन सक्छ, तर यो सरकारी पत्रमा हस्ताक्षर वा छाप अनिवार्य हुन्छ। अनि व्यक्तिगत पत्रमा परिवारका सदस्य वा साथीहरूलाई लेखिने पत्र, अनि यो सरकारी पत्र भनेको एक सरकारी कार्यालयले अर्को कार्यालयलाई लेखिने पत्र नै सरकारी पत्र हो भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 4मा रहेको छ दर्ताको प्रकार र महत्त्व लेखी कार्यालयमा दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। सुन्नुहोस्, यो पत्रमा दर्ताको प्रकार र महत्त्व लेखी कार्यालयमा पत्र दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू भनिएको छ। यसमा तपाईँले ख्याल गर्ने कुरा के हो भने म तपाईँलाई यहाँ यसको एन्सर पनि देखाउँछु। हेर्नुहोस् त, मैले यो प्रकार भनेको छ सुरु क्वेसनले चाहिँ, तर मैले भनेको के हो भन्ने कुरा दिएँ कि यसको परिचय दिएँ, ब्याकग्राउन्ड दिएँ कि यो गर्दाखेरि तपाईँलाई अझ एकदम सुइटेबल, तपाईँले दिएको एन्सर एकदम सुइटेबल मानिन्छ लोकसेवाको इक्जाममा। यहाँ यस्तो छ कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागज प्राप्त हुनासाथै सुरुको अभिलेख राख्ने कार्यलाई दर्ता भनिन्छ। कागज पत्रहरू कहाँबाट, कहिले, कुन विषयको कसलाई प्राप्त भएको हो भन्ने कुरा दर्ताबाट नै जानकारी हुन्छ। जस्तो यो कागज पत्रहरू कहाँबाट, कहिले, कुन विषयको, कसलाई प्राप्त भएको भन्ने सम्पूर्ण कुराहरू चाहिँ यो दर्ताबाट नै जानकारी प्राप्त गर्न सकिन्छ। अनि दर्ताका प्रकार निम्नानुसार रहेका छन्। कमा छ मूल दर्ता, अनि मूल दर्तालाई अर्को चाहिँ गोसवारा दर्ता पनि भनिन्छ। मूल दर्तालाई कसरी हामीले चिन्न सक्छौँ भन्दा कार्यालयमा एउटा दर्ता फाँटको व्यवस्था गरी कार्यालयमा आउने सबै पत्र दर्ता गर्नु कार्यलाई मूल दर्ता भनिन्छ। यसलाई गोसवारा दर्ता पनि भनिन्छ। अनि खमा छ शाखा दर्ता, कार्यालयमा शाखाको अभिलेख व्यवस्थापन तथा कार्य सम्पादनमा सहयोग गर्ने हेतुले कार्यालयको शाखा तथा महाशाखामा गरिने दर्तालाई शाखा दर्ता भनिन्छ। जस्तै दर्ताको महत्त्व यस प्रकार रहेका छन्। कमा छ
अभिलेखीय महत्त्वमा कार्यालयमा प्राप्त कागजपत्रको कागजातको अभिलेख गर्न, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न। त्यस्तै यो दर्ताको महत्त्व अन्तर्गत ख नम्बरमा रहेको छ प्रशासकीय महत्त्व। प्रशासकीय महत्त्वमा मन्त्रालय, निकाय, विभागको कार्यक्रमको विवरण छोटो समयमै बुझाउन, प्रशासनिक फाँटको अन्त्य गर्न, साङ्गठनिक कार्यमा सुस्तता र नतिजामा शीघ्रता कायम गर्न, पत्र तथा पत्रको कारबाहीको अवस्था थाहा पाउन, अनि संस्थागत स्मरण कायम गर्न रहेका छन्। त्यस्तै ग नम्बरमा रहेको छ आर्थिक महत्त्व। आर्थिक महत्त्वमा कानुनी प्रमाणको रूपमा उपयोग गर्न, सङ्गठनको कार्यलाई वैज्ञानिक बनाउन, काममा मितव्ययिता कायम गर्दै सरकारी संयन्त्रलाई सुशासनमुखी बनाउन। अनि सुरक्षाको महत्त्व छ घ नम्बरमा कागजपत्रहरू भविष्यसम्म सुरक्षित रूपले राख्न अर्थात् नहराउन, अनि चोरिने, लुटिने र लुकाउने प्रविधिको अन्त्य गर्न, अनि नम्बरिङको माध्यमबाट कागजपत्रको सुरक्षा गर्न। अनि कार्यालयमा पत्र दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्नअनुसार रहेका छन्। पत्र आफ्नो कार्यालयको लागि हो या होइन यकिन गर्ने, रिट पुगी आएको छ या छैन जाँच गर्ने, अनि पत्र बुझ्दा नाम र ठेगाना राम्रोसँग हेर्ने, कागजपत्र अवस्थामा छन् वा छैनन् जाँच गर्ने, कागजपत्रहरू पत्रमा उल्लेख भए अनुसार पुरा छन् वा छैनन् जाँच गर्ने, अनि जरुरी, अत्यन्त जरुरी, साधारण, गोप्य आदि प्राथमिकताका आधारमा दर्ता गर्ने, अनि दर्ता गर्दा दर्ता नम्बर, मिति, पत्र सङ्ख्या, फाँट आदि उल्लेख गर्ने, अनि कार्यालयको नियमसँग सम्बन्धित कुराहरूमा ध्यान दिने। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा दर्ता प्रणालीका समस्या उल्लेख गर्नुहोस्। नेपालमा दर्ता प्रणालीका समस्याहरू उल्लेख गर्नुहोस्। त्यसको लागि पहिले फेरि मैले यहाँ पृष्ठभूमि लेख्नु पर्यो। कार्यालयमा वा व्यावसायिक संस्थाहरूमा प्राप्त हुने चिठी, पत्र, निवेदन, टेलिग्राम आदि कागजातहरूलाई तोकिएको ढाँचा बमोजिम किताबमा राख्ने कार्यलाई दर्ता भनिन्छ। नेपालमा दर्ता प्रणालीका समस्याहरू यस प्रकार रहेका छन्। प्राप्त भएका चिठी, पत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण नभएको, अनि कागजात हराउने, चोरिने, लुटिने र लुकाउने प्रविधि कायमै रहेको, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न नसकिएको, समय, साधन र मूल्यको बचत नभएको, चिठी पत्र अझै पनि विद्युतीय माध्यमबाट प्राप्त तथा दर्ता नभएको रहेका छन्। अब मैले यहाँ समस्या भन्नु भनेको थियो, तर यहाँ समस्या लेख्नु भनेको थियो। जस्तो हेर्नुहोस् त, नेपालमा दर्ता प्रणालीका समस्या उल्लेख गर्नुहोस् भनेको थियो। यहाँ परिचय लेख्नु भनेको थिएन, मैले लेखेँ किनभने सुइटेबल हुन्छ। अब समस्या लेख्नुहोस् भनेको थियो, मैले समस्या पनि लेखेँ। फेरि मैले समस्या लेखिसकेपछि समाधानको उपाय पनि दिएँ, किन भन्दा एकदम सुइटेबल हुन्छ कि समस्याको उपायहरू लेख्दाखेरि एकदम सुइटेबल हुन्छ। त्यसैले मैले चाहिँ नेपालमा दर्ता प्रणालीमा देखेका समस्यालाई निम्न उपाय अपनाएर समाधान गर्न सकिन्छ भनेर लेखेको छु। अनि यहाँ बुदागत रूपमा प्राप्त भएका चिठी, पत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण गर्ने, कागजात हराउने, चोरिने, लुटिने र लुकाउने प्रविधिको अन्त्य गर्ने, कागजातको वैज्ञानिक व्यवस्थापन गर्ने, अनि समय, साधन र मूल्यको बचत गर्ने, चिठी पत्र विद्युतीय माध्यमबाट प्राप्त तथा दर्ता गर्ने आदि। अनि अन्त्यमा तपाईँले निष्कर्ष लेख्दाखेरि चाहिँ नेपालका सरकारी कार्यालयमा दर्ता प्रणाली प्रभावकारी प्रणाली हो। यसमा देखेका समस्यालाई समाधान गर्न सके कार्यालयबाट हुने सेवा प्रवाहलाई सुस्त र दुरुस्त बनाउन सकिन्छ भनेर पनि तपाईँले आफ्नो अन्त्यमा चाहिँ आफ्नो निष्कर्ष, राय, सल्लाह सुझाव लेख्न सक्नुहुन्छ। एकदम सुइटेबल मानिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ चलानीको परिचय दिई चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। चलानीको परिचय दिई चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब हेर्नुहोस्, यसको उत्तर यस्तो छ। कार्यालयबाट काम विशेषले कुनै चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू बाहिर पठाउँदा सिलसिलेवार अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। कार्यालयबाट बाहिर जाने पत्रहरूको चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। चलानी गर्ने कर्मचारीले पत्रमा प्रेषक र प्रापकको नाम र ठेगाना स्पष्ट भए नभएको हेर्नुपर्दछ। तपाईँलाई यहाँ जानकारी गराउँ है, प्रेषक र यो प्रापक भनेको चाहिँ पठाउने व्यक्ति र प्राप्त गर्ने व्यक्ति भनेको है त। पठाउने संस्था वा व्यक्ति, प्राप्त गर्ने संस्था वा यो व्यक्ति। अनि चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप, अधिकारीको सही छुटे नछुटेको राम्ररी हेर्ने। त्यस्तै गरी
पत्रको खाममा प्रेषक र प्रापकको नाम ठेगाना स्पष्ट रूपमा उल्लेख भए नभएको हेर्नुपर्ने। चलानी हुने पत्रलाई पठाउने निकायमा कुन माध्यममा पठाउने हो, जस्तै फ्याक्स, इमेल, खुला कार्यालय, सहयोगी आदि सो यकिन गरी चलानी किताबको फाइलमा पर्दछ। अनि पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खाममा पत्रको प्राथमिकताको आधारमा अत्यन्त जरुरी, तुरुन्त, गोप्य, अति गोप्य कुन हो सो लेखी पठाउनु पर्दछ। यहाँ यसरी लेखेको छ। अनि प्रश्न नम्बर 7 मा रहेको छ कि दर्ता र चलानीमा फरक छुट्याउनुहोस्। दर्ता र चलानीमा फरक छुट्याउनुहोस्। यसको उत्तर यस्तो छ। दर्ताको परिचय दिनु पर्यो। पहिला चाहिँ कार्यालयमा प्राप्त चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कागज पत्रहरू प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्यालय दर्ता भनिन्छ। अनि चलानी भनेको कार्यालयबाट काम विशेषले कुनै चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कागजहरू बाहिर पठाउँदा सिलसिलेवार अभिलेख राख्ने कार्यालय चलानी भनिन्छ। अनि चाहिँ यो दर्ता र चलानीमा रहेका भिन्नतालाई निम्न बमोजिम देखाउन सकिन्छ। दुईटा कोलम बनाएको छु, दर्ता एकापट्टि, चलानी एकापट्टि। दर्तामा चाहिँ कार्यालयमा प्राप्त चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कागज पत्रहरू प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। अनि यो चलानीमा चाहिँ कार्यालयबाट काम विशेषले कुनै चिठी, पत्र, निवेदन, प्रतिवेदन आदि कागज पत्रहरू बाहिर पठाउँदा सिलसिलेवार अभिलेख राख्ने कार्य नै चलानी हो। अनि यसबाट कार्यालयको सुरुवात हुन्छ यो दर्ताबाट, तर चलानीबाट चाहिँ यसबाट चाहिँ के हुन्छ भन्दा चलानीबाट चाहिँ कार्यको समाप्त हुन्छ। त्यस्तै यो चलानीबाट चाहिँ कार्यालयको दायित्व बढाउँछ। तर यो के त भन्दा यो दर्ताले कार्यालयको दायित्व बढाउँछ, तर चलानीले चाहिँ कार्यालयको दायित्व समाप्त भएको जनाउँछ। अनि यो दर्ताले कार्यालयका जनशक्तिको परिचालन गर्नुपर्दछ। अनि यो चलानीमा चाहिँ कार्यालय जनशक्तिको जिम्मेवारी पुरा हुन्छ भनेर भनिएको छ। त्यस्तै यो दर्तालाई सङ्गठनको रक्त सञ्चार भनिन्छ। अनि यो चलानीलाई चाहिँ सङ्गठनको उपलब्धि मानिन्छ। अनि प्रश्न नम्बर 8 मा रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ कि कार्यालयमा सूचनाको महत्त्व उल्लेख गर्नुहोस्। कार्यालयमा सूचनाको महत्त्व उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ। आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको जानकारीलाई सूचना भनिन्छ। कार्यालयमा सूचनाको महत्त्व यस प्रकार रहेका छन्। बुदाको रूपमा टिप्पणी गरेको छु। कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराउन, कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्न, खोजेको बखत तुरुन्तै पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन, समय, श्रम र साधन स्रोतको बचत गर्न, नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउन, कार्यालयको समग्र प्रगति प्रतिवेदनलाई व्यवस्थित गर्न, कार्यमा प्रभावकारिता, नतिजामा शीघ्रता कायम गर्न, कामको दोहोरोपना हटाउन, सूचनाको सङ्कलन, भण्डारण, प्रस्तुतीकरणलाई सहज बनाउन, त्यस्तै गरी कर्मचारीबीच सम्बन्ध सुमधुर नभए पनि बिना कुनै बाधा कार्यालय सञ्चालन गर्न, अन्तर निकाय सम्बन्ध कायम गर्न, सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्न, सेवा प्रवाह नागरिक सहभागिता वृद्धि गर्न, अनि ई-गभर्मेन्टद्वारा सुशासन प्रवर्तन गर्न आदि रहेका छन्। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ। प्रश्न नम्बर 9 मा नेपालको सरकारी कार्यालयमा सूचनाका समस्याहरू उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ। सार्वजनिक निकायले आफू मातहतको निकाय वा सर्वसाधारणलाई जानकारी दिने गरिएको सञ्चारलाई सूचना भनिन्छ। यस्ता सूचना कार्यालयको प्रयोजन तथा सेवाग्राहीको प्रयोजनका लागि टाँच्नु पर्दछ। अनि नेपालका सरकारी कार्यालयमा सूचनाका समस्याहरू निम्न अनुसार रहेका छन्। बुदागत रूपमा कम्प्युटर तथा दक्ष जनशक्तिको आवश्यकता पर्ने, सङ्कलित सूचना गलत भएमा नीति निर्माण नै गलत हुने खतरा, अनि कर्मचारी र व्यवस्थापनले सूचना प्रवाह गर्न नसक्ने सम्भावना, अनि एमआइएस टप म्यानेजमेन्टमा प्राप्त म्यानेजमेन्ट मात्र सीमित भई मध्यम तथा निम्न वर्गका व्यवस्थापन तथा कर्मचारीमा प्रभाव हुने सम्भावना, अनि गोपनीयताका नाममा सूचना प्रवाह गर्न हिचकिचाउने प्रविधि, अनि सिस्टम म्यानेजमेन्ट भन्दा क्रिस म्यानेजमेन्टमा विश्वास गर्ने प्रविधि, धेरै व्यक्ति बेरोजगार रहन्छन् भन्ने भ्रम, अनि व्यवस्थापनको उच्च तहमा रहेको सूचना मध्यम तथा तल्लो तहमा कम हुने, अनि जनशक्तिमा उपयुक्त तालिमको कमीले सिद्धिन हुने सम्भावना। अनि यसलाई चाहिँ मैले फेरि यो उपायहरू अपनाएको छु, समाधानका उपायहरू। नेपालका सरकारी कार्यालयमा सूचना प्रवाहमा देखेका समस्या निम्न उपाय अपनाएर समाधान गर्न सकिन्छ।
बुदागत रूपमा टिप्पणी गरेको छु। पर्याप्त कम्प्युटर तथा दक्ष जनशक्तिको व्यवस्थापन, जनशक्तिलाई सूचना प्रवाह सम्बन्धी तालिमको व्यवस्था, गोपनीयताका नाममा सूचना प्रवाह गर्न नहिचकिचाउने, सिस्टम म्यानेजमेन्टमा विश्वास कायम गर्ने। अनि अन्तमा विज्ञान र प्रविधिको युगमा सूचनाको महत्त्व अपरिहार्य छ। कार्यालयमा सूचना प्रवाहलाई सरल र सहज बनाउन आवश्यक पर्छ। प्रश्न नम्बर 10 मा रहेको छ, परिपत्र भनेको के हो? नेपालको सरकारी कार्यालयमा यो परिपत्र भनेको के हो? नेपालको सरकारी कार्यालयमा यो सूचनाको आवश्यकता किन पर्छ उल्लेख गर्नुहोस् भनिएको छ। सुरुमा यो मैले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ कि मातहतका निकायलाई निश्चित कार्य गर्न वा नगर्नका लागि माथिल्लो तहबाट जारी गरिएको लिखित निर्देशनलाई परिपत्र भनिन्छ। यो सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा रहन्छ। अनि नेपालका सरकारी कार्यालयमा सूचनाको आवश्यकता यस कारण पर्दछ भनिएको छ। अनि बुदागत रूपमा मातहतका निकाय वा कार्यालयमा आदेश वा निर्देशन दिन, कुनै कार्य गर्न वा नगर्न निर्देशन दिन, एकीकृत रूपमा यो एकदम ध्यान दिनुपर्ने कुरा के हो भने सूचनाको भनिएको छ। एकीकृत रूपमा सूचना वा जानकारी प्रदान गर्न, जस्तै नयाँ परिवर्तन, नयाँ शाखा आदि, पत्राचार गर्न लाग्ने समय, श्रम र लागतमा कटौती गर्न, कार्यालयबाट भएका निर्णयको सञ्चार गर्न, सङ्गठनको कार्यको विज्ञापन गर्न, त्यस्तै गरी वस्तु तथा सेवाको मूल्यवृद्धिबारे जानकारी दिन। अनि यो प्रश्न नम्बर 11 को रहेको छ। प्रश्न नम्बर 11, तोक आदेश भनेको के हो? तोक आदेशको महत्त्व र ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। यसको उत्तर रहेको छ, अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतका कर्मचारीलाई कुनै कार्य गर्न वा नगर्न भनी दिइने ठाडो आदेश नै तोक आदेश हो। अनि तोक आदेशको महत्त्व यस प्रकार रहेका छन्। मातहतका कर्मचारीलाई निर्देशन गर्न, कार्यालय वैधानिकता बनाउन, सङ्गठनलाई विवाद र द्वन्द्व कम गर्न। अनि तोक आदेश दिँदा ध्यान दिनुपर्ने विषयहरू निम्न रहेका छन्। तोक आदेश दिन लागिएको कर्मचारी उक्त कार्य गर्न सक्षम छ या छैन ख्याल गर्न, जारी गरिएको आदेश उक्त कर्मचारीको कार्यक्षेत्र अन्तर्गत पर्छ पर्दैन ख्याल गर्न, कर्मचारीको कार्यचापको आधारमा तोक आदेश जारी गर्ने, अनि आदेश स्पष्ट र बुझिने गरी दिने, अनि कामको प्रकृति हेरी समय तोकेर तोक आदेश दिने। अनि अन्त्यमा के छ भन्दा तोक आदेश तल्लो तहका कर्मचारीको बाध्यात्मक अवस्था हो। यसले कार्यालय वैधानिक सङ्गठनमा विवाद र द्वन्द्व कम गर्छ भन्नेमा दुई मत नहोला भनेर पनि अन्त्यमा आफ्नो निष्कर्ष, आफ्ना राय सुझाव तपाईँले लेख्न सक्नुहुन्छ। साथीहरू, तपाईँले आजको भिडियो कस्तो लाग्यो? आज मैले यो खरिदारको द्वितीय पत्रसँग सम्बन्धित कार्यालय कार्यविधिसँग सम्बन्धित मैले प्रश्नोत्तर राखेँ र जति साथीहरूले खरिदारको द्वितीय पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो कार्यालयको कार्यविधिसँग सोधिने सम्पूर्ण प्रश्नोत्तर यही भिडियोमा छन्, आजकै भिडियोमा छन्। त्यसैले तपाईँ अरू धेरै पाठ्यक्रम पढ्नुपर्ने जरुरी छैन। सठिकमा व्यवस्थित तरिकाले मैले भिडियो बनाएर लिएर आएको छु। म अरू पनि बनाउँछु, खरिदारको द्वितीय पत्र पनि लिने आउँछु, तर मैले यो सञ्चालन गरिरहेको छु कि तपाईँ साथीहरूका लागि सहयोग पुगोस् भनेर कार्यालय कार्यविधिबाट चाहिँ मैले सम्भावित प्रश्नोत्तर सम्पूर्ण प्रश्नोत्तर मैले ल्याइसकेको छु। कुनै पनि बाँकी राखेको छैन यो कार्यविधिबाट, र बाँकी भोलिको दिनमा पनि अर्को विषय लिएर आउनेछु। आजको भिडियोबाट भने म पनि छुटिन्छु र हाम्रा भिडियो तपाईँले हेर्दै गर्नुहोला। र अहिलेसम्म पनि तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला एजुकेसन गुरुलाई। हवस् त साथीहरू, आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।